अहिले तपाईं हेर्दै हुनुहुन्छ रुरल नेपाल क्विज। भोजपुर तिम्मा गाउँ हो। यहाँ एक ग्रुप हाम्रो तिम्माका साथीभाइहरू बारीमा बसेर गफ गर्दै हुनुहुन्छ। उहाँहरूसँग म एकछिन केही समय कुराकानी गर्न गइरहेको छु। यहाँ चाहिँ एउटा विवाह भोजको लागि किचन तयार पार्दै हुनुहुन्छ उहाँहरूले। ए सक्यो कि के हो नाते काम सक्यो चुल्हा बनाउने काम? हजुर लु हाम्रो दाजुलाई प्रसाद लु एउटा बुवा छ ताठाङ रहेछ ठिक्क आइपुग्नु भएछ। यता चाहिँ हाम्रो ज्वाइँ हाम्रो नाति त मजाले ए ज्वाइँले अझले लिनुहुँदैछ रक्सी खानु न नाति चाहिँ दाजुले खानु नि कहाँ पुगेर आउनुभयो मलाई अहिले ए दाजु अनि खोइ त खानु भएन हजुर खानु भएन तपाईँ अनि आरामै हुनुहुन्छ अहिलेसम्म चाहिँ बाँचेको छ। हाम्रो नातिको नाम त के पो मलाई शिर कुमार भनौँ भने चिन्छ शिर कुमार भनेपछि त अथवा गाविस छेउको डिलको घर भनौँ भने सबैले गइरहेको डिलको घर भन्छ तिम्माको भनेपछि तिम्माको यता यो चाहिँ अब यो के को लागि बनाउनु भयो यो चुल्हाहरू चाहिँ? यो चाहिँ शुभ विवाह अब हाम्रो हजुर मनकोर काकाको छोरा अमल भाइको अब पर्सि चाहिँ भोलि जन्ती जाने पर्सि चाहिँ अब जन्ते बाख्रा होइन बिहे अब बुहारी ल्याउने भित्राउने भनौँ न त्यसरी चाहिँ अब यसलाई यसो खानपिन यसो अब गाउँले चलनले अब पहिले भतेर अब यो भतेरको चुल्हा बनाइयो अब भोलि छोडेर पर्सि भोलि त जन्ती जानु पर्यो अनि पर्सि चाहिँ बिहानैदेखि यहाँ अब भोज भतेर भनौँ न होइन के पकाउने त यहाँ चाहिँ खाना तरकारी खानामा अब खाना पकाइन्छ होइन चामल भइगयो अनि यहाँ रागा अनि बङ्गुर बङ्गुरको मासु अनि कुखुरा कुखुराको मासु तिन थोक अनि अलिक बोकालाई चाहिँ अब राईको चलन हुनाले अब अलिक हामीले सहँदैन भन्ने एउटा प्रचलन पहिलेको हुनाले अलिकति फरक फरकमा बनाइन्छ तल घर उनीहरूले आफै बनाउँछन् अनि छेत्री बाहुन र छेत्रीलाई अब अब यहाँ हामी अब त्यसलाई बनाउने तरिका पनि आउँदैन अनि त्यसपछि अब उनीहरूले नै जिम्मा दियो अब सानो ठुलो कतिजना अब छन् पहिले पहिले त थुप्रै थिए नि अब अहिले चाहिँ बसाइ सराइले गर्दाखेरि अलिक कम्ती कति छ सात आठ घर मात्रै होला नि पहिले पहिले त ठुलै गाड्नु पर्छ नि कमसेकम अचेलको जमानामा 8,000-10,000 पहिले त गाड्नुपर्छ अहिले त खुबै भए 3,000-3,500 अब थोरै जन हुनाले चाहिँ अब अहिले चाहिँ कम्ती नै भइगयो नि। अब किन यो गाउँमा चाहिँ बढी राईहरू धेरै छन् अन्य जातिहरू चाहिँ किन नभएको होला नि? सबै मसैले गर्दाखेरि म चाहिँ मलाई अब अहिले बिकहरू खास हिँडको चाहिँ हो कि डङ्गो चाहिँ निम्बुवाङखा डङ्कान चाहिँ एउटा किरा चामा डुङमा चाहिँ पहिला हेर्नु नि अहिले हामी दुई घर मात्रै छौँ हो क्या मेरो सासु र म मात्रै छु म पनि कहाँको मान्छे आएर यहाँ बस्नु बस्नु भएको छ। तपाईँको चाहिँ घर चाहिँ कहाँ हो खास चाहिँ? मेरो केराबारी केराबारी यता यहाँ चाहिँ ससुरालीमा ससुरालीदेखि तलतिर उसको हाम्रो बडाउको घरमा
मलाई त के थारो खेमचुङ भनेको खेमचुङ भनेको यता पर्छ हजुर कति घर हुनुहुन्छ खेमचुङ हामी अहिले खेमचुङमा 11 घर छौ 11 घर छ है त्यो खेमचुङ हजुर 11 घर हजुर त्यहाँ कुन कुन जाति जाति त अब के राई भन्दा अरु छैन नि 11 घरमा हैन राई मात्रै राई घर हामी हजुर सबै यतातिर राई बस्छ राई मात्रै छौ हामी त्यो भन्दा माथि जानु पर्दा चाहिँ अब धेरै छन् नि अब त्यति नै अब यो हेर्दा चाहिँ अब त्यो सानो गाउँ छ नि अब मान्छे त धेर छैन तर उतापट्टि धेरै ठुलो गाउँ छ होइन अनि त्यो त तामाङ गाउँ अब सबै तामाङ नै भनौँ न उतापट्टि चाहिँ राईहरू अलिक कम्ती मात्रै छ तर यता यो फेरि यो एरिया चाहिँ सबै राईहरूको हो ए आयो त खैनी पनि बजाउनुहुन्छ हजुर खैनी नखाइ त बाँच्न नसक्ने अब खासै त क्यान्सर पो हुन्छ भन्छ नि त होइन हजुर फोटोमै त्यस्तो छ यो नक्सा भएन भने ऊ बेच्न पाउँदैन र नि त यो खैनी हो त्यस्तो अनि गाला तपाईँको पनि त्यस्तै भयो भने त खतम हुन्छ त होइन अलिक हुँदैन होला के भइहाल्यो भने अब भोलि पर्सि विचारै गर्नुपर्छ नखाँदै राम्रो मैले कहाँ त्यो निलो खर्सामा हो त्यसो भन्नुहोस् चिरेलाई चाहिँ तल पिखो खोलातिर पुऱ्याइदिनुपर्छ देखेर अनि थाहा हुन्छ नि त छैन खै दिदी के खै ल्याउने दिदी।